महाशिवरात्रि को महिमा हेर्नुस्। अब एउटा हामीले बुझेको कालरात्रि, महारात्रि, मोहरात्रि, चदारुणारे चार प्रकारका रात्रि हुन्छन्। एउटा रात्रि कालरात्रि हुन्छ, यो शरदकालीय भनेको नौ दुर्गाको बेला हुन्छ। महारात्रि अर्को एउटा, यो लक्ष्मी पूजाको दिन हुन्छ। अब शिवरात्रि कालरात्रि, महारात्रि, मोहरात्रि, चदारुणा, यो रात्रिमा जसले भगवान् पशुपतिनाथको उपासना गर्दा उसले चिताएका काम सबै पुरा हुन्छन्। के धन चाहे धन पुरा हुने, पुत्र पुत्री चाहे तै पनि हुने, मुक्ति चाहे भुक्ति चाहे, सारा कुराहरू पुरा हुन्छन्। तर एकाग्र भएर भक्तिले र प्रेमले, जसले एकाग्र भएर भगवान् पशुपतिनाथलाई बिल्वपत्र र जल चढाएर भोलिको दिनमा उपासना गर्छन्। एउटा व्याधाको इतिहास छ। एउटा व्याधा सिकारी सधैँ जीव हिंसा गरेर खान्थ्यो, त्यो जानी नजानी त्यो शिवरात्रिको दिन खान पाएन। एक दिन बसेको हुनाले त्यो व्याधाले काट्दै शिवजीलाई, त्यो शिवलको हाँगा काट्दै तल फ्याँक्दै गर्दा तल शिवलिङ्गमा खस्यो र त्यो व्याधा मुक्त भएको हुनाले यो रात्रिलाई अत्यन्तै महत्त्वपूर्ण लिएको छ। शिवरात्रि भनेपछि शिवको जन्म पनि भन्छ नि। शिवरात्रि शिव भगवानको पशुपतिनाथको जन्म त दुई खालका छन्। एउटा महाशिवको त जन्मै छैन। एउटा शिव जन्म चाहिँ कस्तो छ भन्दाखेरि, एउटा यो के भन्ने र अब एउटा अण्ड, यो ब्रह्माण्ड धारणा गर्ने एउटा अण्ड थियो। त्यो अण्डबाट शिव ज्योति, शिवको ज्योति उत्पत्ति भयो। त्यो ज्योतिलाई चाहिँ ब्रह्माजीले दर्शन गर्नुभयो अनि विष्णु भगवान् सुत्नु भएको थियो। ब्रह्मा विष्णुले त्यो ज्योतिलाई पत्ता लाउँछु भन्दा एउटा उँधो जानुभयो, एउटा उँभो जानुभयो हजुर। अनि विष्णुले पत्ता लाउन सक्नु भएन। भगवान् ब्रह्माजीले मैले पत्ता लाएँ भन्ने उँभोबाट आउनुभयो। अनि भगवान् पशुपतिनाथले आफ्नो ज्योतिलिङ्ग चाहिँ आफ्नै काखमा राखेको थियो, आफ्नो आसन मुनि राखेको थियो जमाएर। अनि उँधोको अकाले चाहिँ प्रभु मैले पाइनँ भन्दै आएर शरणमा पर्नुभयो। ब्रह्माजीले उँभो जानेर चाहिँ मैले भेटेँ भन्नुभयो। अनि कसरी भेट्यौ त, के साक्षी प्रमाण छ भन्दा, केतकी फुल अनि गाईहरू यस्ता साक्षी छन् भन्दा तिनीहरूले झुटा बोलिदिए। त्यो जब झुटा बोलिदिया थिए अनि त्यसलाई श्राप परेको हुनाले तिमी काहीँ पनि नचल भनेर, केतकी फुल चल्दैन भनेर, यो उसमा मात्रै लाउने गरेका छन्, यो बारमती मात्रै यो शिवजीलाई चढ्दैन, अनि यस्ता प्रकारको भगवान् पशुपतिनाथको यो अजेय भनेको अनादिकालदेखि परमतत्व आयो, शिवशक्ति स्वरूप आयो, नम शिवाय, यस्तो भगवान्को अनादिकालको रूप हो र त्यो ब्रह्मा विष्णु महेश्वरले पत्ता लाउन नसकेर त्यस बेलादेखि शिवजीको उपासना भएर पूजा भएको, शिवको ज्योतिलिङ्गको पूजा भएको। अब अनेक छन् ज्योतिलिङ्ग यो, फेरि भगवान् अब पशुपतिनाथको अब म के जान्नु, अब अनन्त स्वरूप अनादिकाल जसलाई चाहिँ परचडकृतम्बा कायजम कर्मजम्बा श्रवण नयजम्बा मानसम्मा परार्धम विहितम विहितम्बा सर्वमे तत्सेम सौ जय जय करुणादे, सबैलाई करुणा दिने, दया दिने, खाना दिने, पुर्याइदिने, मनोकामना पुरा गर्ने, धर्म अर्थ काम मोक्षे आदि इत्यादि तपाईँहरूका जे जे मनोकामना छन् भक्तजनका, श्रद्धा भक्तिले प्रेमले गर्नुभयो भने त्यो कांक्षा आकाङ्क्षा आफ्नोका चिताएका कुराहरू सबै पुरा हुन्छन्। यहाँको शुभ नाम? मेरो नेत्रप्रसाद अधिकारी हो हजुर। कहाँदेखि आउनुभयो? मेरो घर पहिला जन्मस्थल इलाम हो हजुर, अहिले पशुपति यहाँ बस्छु। नमस्ते, यहाँको शुभ नाम? मेरो नाम अस्मिता बराल। कहाँदेखि आउनुभयो? म जलपाइगुडीदेखि आएको। ए, महाशिवरात्रि भनेको के हो, यसको महिमा के हो? महाशिवरात्रि भनेको चाहिँ वान अफ द फेस्टिभल अफ नेपाल हो। इट इज द बिगेस्ट फेस्टिभल अफ नेपाल एज वेल एज इन्डिया हजुर। यस, यसको अरू थप हुन्छ नि, महाशिवरात्रि किन यसरी मनाइन्छ, या यत्रो भिडभाड किन लाग्छ जस्तो लाग्छ? बिकज अफ लर्ड शिवजी गिव अस मेनी वर्शिप एन्ड प्रेज हजुर। यस, अनि यहाँ जुन अहिलेको यो अहिलेको वातावरण कस्तो लाग्यो तपाईँलाई? यहाँको तयारी वातावरण चाहिँ एकदम पिसफुल छ, प्लस क्राउडेड पनि छ है हजुर। त्यही हो, तपाईँ शिव भक्त हो? यस, बिकज टुडे इज माई फास्टिङ अल्सो हजुर हजुर। यस, फास्टिङ पनि हो है। तपाईँ आध्यात्मिक हुनुहुन्छ हजुर? शिवरात्रिमा शिव भनेको चारवटा रात्रि मात्रै, यो शिवरात्रिले चाहिँ हामी शिवलाई चाहिँ ध्यान उपासना र ऊ गऱ्यौँ भने ज्ञानवर्धक पनि शिव हुन्, कल्याणकारी पनि शिव हुन्, यो सारा चिज शिव हो। कल्याण भनेको जस्तै अहिले यो दुई वर्ष कोभिडले गर्दा यो यहाँ मानवहरू त्यति आवत जावत बढी थिएन। अहिले पशुपति विकास कोषले अहिले फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन यसो यो द्वारहरू पनि सजाइदिएछ, राम्रो गर्दैछ, सबैले सुव्यवस्थित रूपमा दर्शन पाउन्,
टाढा टाढाबाट आउने साधु सन्तहरूले दर्शन पाएर खाएर आरामसित जान पाउन्। शिवको काम भनेको कल्याण हो, उहाँको उहाँले हामीले वर्ष दिनभरिको पापहरू सबै मुक्ति हुन्छ। शिवरात्रिमा शिवको उपासना गर्नाले ओम नमो शिवाय पाँचचोटि मात्र भन्नाले पनि हुन्छ। एउटा गाईले चाहिँ दुध चढाइदिएर एउटा किसानले चाहिँ खोजेर यहाँको शिवको यहाँ पशुपतिको चाहिँ उत्पत्ति भयो र अब त्यो त्यसको महिमा ठुलो छ। अब यहाँ किराँतेश्वर महादेव छौँ, शिव पार्वती अब लुगामारी खेलेको ठाउँ पनि यहीँ पारिपट्टि छ, मृगस्थली पनि यहीँ नै छ। सारा चिजहरू चाहिँ सारा अङ्ग 33 कोटि देवताको अङ्ग पनि यहीँ भित्रै छ र त्यसले गर्दा ठुलो महिमा छ। शिवको कल्याणकारी शिव हुन्। मेरो नाम ओम प्रकाश घिमिरे, मेरो जन्मस्थान गोसाई कुण्डको फेरी, जुन हलाहल शिवजीले बीज खानु भएर उहाँको नाम नीलकण्ठ भयो, उहाँ गोसाई कुण्डमा गएर त्रिशूलले छेड्नु भएर उहाँको त्यो छेडाइबाट पानी निस्क्यो र त्रिशूल धारा 3 धारा ती पानीबाट अनि त्रिशूली नदी बगिन्। मेरो जन्मस्थान त्यही हो, उत्तर गया बेत्रावती, र त्यहाँ जुन बेत्रावतीमा श्राद्ध गर्नलाई मान्छेहरू पितृ हेमवत खण्डअनुसार जान्छन्, हेमवत खण्डअनुसार श्राद्ध गर्न जाँदाखेरि 33 कोटि देवताहरूले ऋषिहरूले सबैले श्राद्ध गरे। शिवजीले हलाल बिख खाएर पृथ्वी दग्ध हुन लाग्दाखेरि ब्रह्मा विष्णु महेश्वर फन्दामा परेछन्। अब शिव अब विष्णुले भन्नुभयो पृथ्वी दग्ध भस्म हुने भयो भनेपछि हलाहल बिख चाहिँ शिवजीले मुखमा पान गर्नुभयो। उहाँको घाँटी निलो हो, नीलकण्ठ नीलकण्ठ भयो र त्यस कारणले नीलकण्ठ भएपछि उहाँलाई बढी प्यास लाग्यो। उहाँ त्यो बिचले चाहिँ छटपट्टि भएर पोल्नुभयो, उत्तर गयाको पन्थको बाटो जानुभयो, बेत्रावतीमा बेतको लट्ठी टेकेर त्यहाँ एउटा शूलाद्रिका पर्वत छ, त्यो गोसाई कुण्डसँग जोडिएको छ बेत्रावतीबाट। त्यो पर्वतमा चाहिँ उहाँले लट्ठीले टेक्नु भएर बेत्र गङ्गा निस्क्यो। बेत्र गङ्गा भनेको ठुलो महिमा छ। त्रिशूल गङ्गा, बेत्र गङ्गा, रुद्र गङ्गा तिनवटा नदीको सङ्गमलाई उत्तर गया बेत्रावती भनिन्छ। शिवको काम भनेको कल्याण गर्ने हो। उहाँले हलाहल बिखबाट पृथ्वीलाई दग्ध हुनबाट जोगाउनु भयो र त्यो तातो पानी जुन निस्क्यो त्यो बेतको लट्ठीबाट छेड्दाखेरि त्यो पानीलाई बेत्र गङ्गा भनिन्छ। त्यो पानी पिउनु भयो र उहाँ चाहिँ हिमालको चिसो हावा पाएर आनन्द पाएर उहाँ उमो लाग्नुभयो। लौरी बेतको उकालो चढेर उहाँले गणेशलाई पानी ल्याऊ भनेर भन्नुभयो। उहाँले गणेश कुण्ड बनाएर गणेश गौडामा गणेश बस्नुभयो अनि उहाँ शिवजीले आफ्नो लौरो चाहिँ ती चढाइदिएर त्यहाँ लौरी बेतको उकालो भन्छन् हामी गोसाई कुण्ड जाँदा त्यहाँ लौरो चढाउँछौँ र त्यहाँ त्यो लौरी विनायकमा पुग्छौँ र त्यहाँबाट उहाँ शिवजीले अनि गौरीको सम्झना पार्वतीको सम्झना गरेर त्रिशूललाई चाहिँ छेड्नु भयो, पहरामा हान्नु भयो र 3 धारा पानी निस्क्यो। त्यो पानी चाहिँ त्यही पानीमा त्यो पानी पिएर उहाँले हलाहल बिखलाई पखाल्नु भयो। शिव र पार्वतीसँगै भएको हुनाले अब गोसाई कुण्डको ठुलो महिमा छ। शिवरात्रिको महिमा आनन्द आनन्द हुन्छ, सबै खुसी बढिया हुन्छ। हजुर, यो शिवरात्रिमा मानिसहरूले गाजा खानुपर्छ? गाजा खाँदैन, यो नामको नासाम रहन्छ शिवजी। हजुर, नामको नासामा। हजुर, यो गाजा बनाउने माले मान्छे बनाउँछ। हजुर, बिक्नको लागि किताब ए बनाउँछ। अनि त्यही त शिवरात्रिको दिन त एकदमै गाँजा खानुपर्छ भन्ने खालको, भाङ खानुपर्छ भन्ने जस्तो अनेक कुराहरू आउँछन् नि। फिल्म बनाएको छ, मान्छेहरूले खान्छ, खानु ठिक हो? खानु ठिक हुँदैन, कसरी म भन्छु ठिक छ। तपाईँ आफू खानुहुन्छ? खानुहुन्न। आदरणीय दर्शकवृन्द नमस्कार, पवित्र पाशुपत क्षेत्रको दृश्य देखिरहनु भएको छ। महाशिवरात्रिको महिमा, महाशिवरात्रि पर्वको मेला अथवा विभिन्न स्वदेशी तथा विदेशी पर्यटक तीर्थयात्रीहरूको आवागमन हामी देख्न सक्छौँ। कोरोना भाइरसको प्रभावले गर्दा 2 वर्षसम्म औपचारिक रूपमा शिवरात्रिको खासै मेला लागेको थिएन, उत्साह थिएन, भक्तजनहरूको आवागमन थिएन। अहिले पछिल्लो समय भने पशुपति क्षेत्र विकास कोषले निकै राम्रो तयारी गरेको हामी देख्न सक्छौँ। यहाँको सजावटदेखि लिएर यहाँका तयारीका विभिन्न कुराहरू, स्वयंसेवक खटाउनेदेखि लिएर भनौँ न अरू कर्मचारीहरू खटाउनेदेखि लिएर सरसफाइका कुरा एकदमै राम्रो भएको छ र भक्तजनहरूको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ। बिस्तार विगतको भन्दा बाक्लो रूपमा भक्तजनहरू आउँदै हुनुहुन्छ। नमस्ते, शुभ नाम तपाईँको? सौगत गौतम। कहाँदेखि आउनुभयो? गौरीघाटबाट। तपाईँलाई शिव ताण्डव आउँछ भन्दै हुनुहुन्थ्यो है, सुनौँ न अलिकति। जटाटवी गलत जल प्रवाह पावे जस्तले गले बलम्बे लम्बी तम्बुसङ्ग तुङ्ग मालिकाम डमट डमट नादवट्टी मरवयम चकार चण्ड ताण्डवम तनु तुन शिव शिवम।
जटा कटा हवरम ब्राह्मणी पनी जली बिलोज बिलोरो बीची बल लरीज रा नेजरी दगत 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 लाट पट्टा अलग छोटा छोटा किशोर चंद्रशेखर प्रतिष्ठनम मामा ला धन्यवाद है ता ओके ला शिवजी को प्रसाद बन चंदी तक आजा लाई मन जब पीने माले मन बन जब प्रसाद हो अजर प्रसाद कोई ना तो भाई कस्तो बाबा अगोरी बाबा अगोर बाबा यो श्री राम कौन संप्रदाय तो भाई श्री आदि श्री संप्रदाय को मैं हूँ ये अयले को यो महाशिवरात्रि पर्व को तैयारी कस्तो लाग रही है तो भाई लाई राम्रो छ विगत मा आउनुहुन्थ्यो पहिले पनि आउनुहुन्थ्यो एक चोटी आएको थियो यो दोहरा चोटी ए ल हस जय शम्भुल ल है त ओके ल हस